नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म यी दुई ट्याब्लेटको बारेमा कुरा गर्दैछु जसलाई हामी ज्यान बनाउनको लागि, मोटाउनको लागि, वेट गेन गर्नको लागि प्रयोग गर्छौँ। ती ट्याब्लेटको नाम हो डेक्सामेथासोन ट्याब्लेट र सिप्रो हेप्टिडिन ट्याब्लेट, जसलाई हामी पराक्टिन र डेक्सोना पपुलर ब्रान्ड नेमले चिन्दछौँ। साथीहरू, यी दुई ट्याब्लेट अलग अलग मेडिसिन हुन्। जब हामी यी दुवै मेडिसिन एकैसाथ मिसाएर खान्छौँ, हाम्रो शरीर आफसे आफ मोटाउँदै जान्छ। धेरैजनाले सोध्नुहुन्छ, यी दुई औषधि मिसाएर खाँदा वेट गेन त हुन्छ, ओजन त बढ्छ, तर औषधि खान छोड्यो भने ओजन पहिलेको जस्तै नर्मल हुन्छ वा गडबड हुन्छ? सो साथीहरू, आजको भिडियोमा हामी यही जान्छौँ कि यी औषधि खाने सही तरिका के हो, ताकि हाम्रो ओजन घटेर पहिलेकै अवस्थामा नआओस्। यानि कि यसलाई खाने सही तरिका के हो, यसले के साइड इफेक्ट गर्छ, यसलाई खाँदा के कस्ता सावधानीहरू अपनाउनु पर्छ। साथीहरू, जुन पराक्टिन ट्याब्लेट र ट्याब्लेट छ, यसमा सिप्रो हेप्टिडिन मेन औषधि रहेको छ। यो एउटा एन्टी हिस्टामिन ग्रुपको मेडिसिन हो। साथै यसले स्टिम्युलेट द एपिटाइट, यानि कि भोक लगाउने काम गर्छ। अर्को ट्याब्लेट छ डेक्सोना, यसमा डेक्सामेथासोन मेन औषधि रहेको छ। यो एक प्रकारको स्टेरोइड मेडिसिन हो। साथै यसलाई रिमाटोइड अर्थराइटिस, इन्फ्लामेसन, स्किन एलर्जीहरूमा पनि यसको प्रयोग गरिन्छ। यसलाई अन्य मेडिसिनसँग पनि प्रयोग गरिन्छ, किनभने यसले अन्य मेडिसिनको एब्जर्प्सन बढाउँछ। साथीहरू, जब यी दुई औषधि एकैसाथ सँगै खाने हो भने व्यक्तिको तौल एकदम छिटो बढ्छ। धेरैले मोटाउनको लागि यी मेडिसिन प्रयोग गर्दछन्। साथीहरू, अब कुरा गरौँ यस औषधिलाई कसरी खाने, यसलाई खाने सही तरिका के हो, ताकि तपाईँको तौल कम नहोस्। सबैभन्दा पहिले त यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथीहरू, सबैभन्दा पहिले त यो औषधिको जुन इनिसियल डोज हुन्छ, मतलब जुन सुरुको दिनमा खाने डोज, यसको बारेमा कुरा गरौँ। सुरुको दिनमा पराक्टिन ट्याब्लेट दिनमा दुई पटक बिहान साँझ खाना खाइसकेपछि खानुपर्छ। यसका साथसाथै डेक्सोना ट्याब्लेट पनि दिनमा दुई पटक बिहान साँझ खाना खाइसकेपछि खानुपर्दछ। लगभग हामीले एक महिना जति खाइसकेपछि डेक्सोना ट्याब्लेटको डोज कम गर्नुपर्छ। दिनमा दुई पटक खानुको सट्टा दिनमा एक पटक खानुपर्छ, किनकि साथीहरू, यो एक कोर्टिक स्टेरोइड मेडिसिन हो। यसलाई लामो समयसम्म प्रयोग गर्नु हुँदैन, यसले साइड इफेक्ट गर्न सक्छ। जुन पराक्टिन ट्याब्लेट छ, यसलाई रेगुलर खाँदा हुन्छ र यसका साथसाथै हेल्थी खानाहरू खानु पर्दछ। जस्तै दुध, दहीहरू भयो, माछा मासु, फलफुलहरू आदि खानुपर्छ र यी मेडिसिनहरू डक्टरको सल्लाह बिना खानु हुँदैन। यसको साइड इफेक्ट धेरै है त सामान्यतयाले के साइड इफेक्ट गराउन सक्छ त लामो समय खाँदा हुँदा? जस्तै यसले डायबिटिज गराइदिन सक्छ, इलेक्ट्रोलाइटहरूलाई इम्ब्यालेन्स गराइदिन सक्छ, मेल इन्फर्टिलिटी हुनसक्छ, इरेगुलर पिरियड इन फिमेल हुनसक्छ, विभिन्न साइड इफेक्ट हुनसक्छ। साथीहरू, मेरो यस युट्युब च्यानलमा जति पनि मेडिसिन रिलेटेड भिडियो छन्, यी सबै एजुकेसनल पर्पजको लागि मात्र हो। सो भिडियो हेरेर कुनै पनि औषधि आफू खुसी नखानुहोला र डक्टरको सल्लाह बिना कुनै पनि औषधि खानु हुँदैन। धन्यवाद।